चलिरहँदा सम्भवको भइरहँदा हाम्रो साथीहरू मणिवालको बिहान गपसप गर्ने थलो, त्यो थलो कस्तो बन्द गर्यो छलफलको विषय पनि बन्द गयो कि अब ईश्वरजीले अन्तिम भाग नाम राख्नुपर्छ या विभिन्न थरीको त्यो बनाउन सकिने नसकिने बनाउँदाखेरि के प्रविधि कुराहरू छन्, पूर्वको उत्तरमा बनाउने पूर्वको दक्षिणमा बनाउने के भन्ने गाउँको मान्छेहरूको इच्छा थियो पूर्वको दक्षिणमा बनाओस् होइन, अब माथि अलि नुहाउने ठाउँ छ पूजा गर्ने सानो मन्दिर छ त्यहाँदेखि दक्षिणमा हुनु पर्छ, दक्षिणमा पनि हामी गएर एक्सप्लोर गऱ्यौँ, एक्सप्लोर गर्दा यस्तो स्लान्टिङ थियो कि एकदम त्यो पस्नु छैन पस्नु त हो त नदीले खोलाले एकदम डाइभर्ट गरेर मात्रै त्यो धेरै कस्ट्या फेल हुन्छ, पुलको पारी पनि गएर हामी हेऱ्यौँ होइन, पुल पारी पनि केही मान्छे राहुल कौशल भन्ने उहाँको छा काट काट्दै गएर त उहाँले प्रपोजल गर्नुभयो यहाँ बनाउने भनेको, तर समस्या के भयो वर्षा अब गर्मीको बेला त पानी कम हुन्छ यता पुल किनारमा, अब त्यो पुलको छेउबाट यति टाढासम्म मान्छे हाल्दैन त्यो युजमा ल्याउँदैन कि, त्यस कारण चाहिँ अहिले प्र्याक्टिकली जहाँ पाएको छ जहाँ दाह संस्कार गरिरहेको त्यो सुलभ परिसर राम्रो मिलेको र त्यहाँ कटारले पनि प्रोटेक्ट हुनसक्छ जस्तो त्यो पानी ट्याङ्कीवाला यता पुल छ, यो दुइटै योजना नेपाल सरकारको करोडो लगानी भएको अर्को लगानी भएको प्रोजेक्ट भएको त्यसको सेफ्टी दायित्व पनि हो, त्यसले गर्दाखेरि त्यो बिचको प्लेस मोटामोटी सुरक्षित छ, जब कि पुलको दक्षिणतिर हेर्नु धेरै कटान भएको त्यो सबैले सबै कुरो एङ्गलले हेर्दाखेरि विचार गरेर हामीले उत्तरमा बनाउनुपर्छ भन्ने एउटा निष्कर्ष हो, त्यसपछि उत्तर बनाउँदाखेरि जग्गाको कुरा हो, गाउँपालिका नगरपालिका तपाईँको के भन्छ प्रदेश सरकार फन्ड दिन तयार बनाउँछ तर जग्गा किन्न भइसक्यो नदिने नमिल्ने अहिलेसम्म त्यस अब त्यो संयोग गर्छ भने नदी खोलाएका बगेको हुनाले त्यो जुन खोला भित्र जग्गा छ त्यो पनि सबै नम्बरी छ र माल्य प्रोजेक्ट केही बनाउन थाल्नुभयो पक्की भने त्यो पनि क्षतिपूर्तिको क्लेम गर्न सक्ने एकपल्ट हामीहरू जाँदाखेरि के भन्छ भने कि आफ्नो लास बदल जलाओ छ कि रास्तो नम्बरी है हामीले चाहिँ त रोक सके भन्नुभयो भने उनीहरूको ग्रिभेन्स थियो कि हामी चाहिँ त रोक्दिन सक्छौँ बाटो त नम्बरी हाम्रो जग्गा हो, एकजना गाउँलेहरू त्यहाँ त्यसमा त्यो थियो र हामी